मत्र विशाल माई पुगी मेरो सोचाई मेरो टेंशन त्यही छ मेरो चिन्ता कहीं पैसा हराएको छैन म दुखी पनि छैन भित्रबाट नतो भित्तु धनो यथा पैसा पनि हराएको छैन म केही पनि छैन मलाई मेरो पीर होइन ती भक्ति माताको पीर छ ती दुईटा छोरालाई मैले कसरी फेरि जवान बनाउने यसको मात्रै मलाई टेंशन छ तो सत्कर्म के हो त्यो जान्नको लागि म आज आएको छु भनेर जब दाजु हेर्दाई नारद जीले भन्नुहुन्छ मा चिन्ता गुरु देवर्षे हर्षे तिक्के समाव मा चिन्ता गुरु तिमीलाई साधु कुरामा तिमी यसको चिन्ता लिन्छौ चिन्ता लिनु पर्दैन सब ठिक हुन्छ सत्कर्म भनेको अर्थ केही पनि होइन श्रीमद् भागवत सत्कर्म भनेको अर्थ केही पनि होइन सुखदेव मुनिले गाएको गान गरेको श्रीमद् भागवत कथा श्रीमद् गान श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञलाई नि के भनिन्छ सत्कर्म भनिन्छ जुन हामी सुन्दैछौँ आज होइन कस्तो कुरो सुन्दैछौँ सुन्नुभयो नि जुन कुरो नारदजीले पनि जान्नु भएको थिएन त्यही भएर सबै मान्छे कुनै पनि पूर्णता हुँदैन भगवान्देखि बाहेक नारद जस्तो ब्रह्माको पुत्र ज्ञानी पनि आज हावा पनि खाइ पुरा भन्छ नि भर्दारी राख्नु भएको छ सत्कर्मको बारेमा मनमा आउँदैन त्यस कारणले नारदी जस्तो विद्वान पनि सत्सङ्ग गर्नुहुन्छ हत फर्म गर्दाखेरि के भयो आमाले लुकाइ थुक्रा ध्यान दिला प्रस्फुटित हुन्छ हामी पाहुरी थुक्राको थाहा मिला हत फर्म गर्दाखेरि के भइरहेको पुनर्स्मृति राखिरहेको स्मृति पत्र के भयो भाइ हुन्छ एक दुई गाने के गरेको लागे हत फर्म गर्दाखेरि हामी होला ठिक छ अब यहाँबाट उठा के हुन्छ भागवत अब यहाँबाट यतापट्टि के हुन्छ भन्दा लु भागवत लगाउनु कति दिन भन्ने सात दिन भन्ने समकालीन आदि ऋषिहरूले अब भागवत गर्ने नारदजी सुन्ने हेर्नुहोस् है नारदजीले फेरि एउटा कुरो भन्नुहुन्छ अन्त भागवत पनि त वेद पढ्ने लिएको हो नि त मैले वेद त बहुत पाठ गरेको थिएँ अब आमको रूप मिठो कि आम मिठो के मिठो हुन्छ आँपको रूप कि आम आँप मिठो हुन्छ आँप त यही रूपबाट फलेको भनेर रूप आँप रूपको जरो टोक्टा हुन्छ टर्रो हुन्छ होइन यहाँ भन्नु बुझाइदिनु छनकादेव ऋषिले वेद भनेको भुइँ बनाउनु पर्यो त्यसलाई मन्थन गर्नु पर्यो तपाउनु पर्यो अनि माखन हुन्छ त्यसलाई पकाएपछि अलिक बल्ला घिउ बल्दैन जसरी उखुको रस र चिनी एउटैबाट बने पनि चामा उखुको रस हाल्दा हुँदैन त्यसै गरी हे नारद यो भागवत सुनेका हो सत्कर्म भनेको भागवत हो यो चाहिँ वेद पढ्दा हुँदैन गीता पढ्दा हुँदैन त्यो चाहिँ सत्कर्म भनेको भागवत हो र भागवतै सुनाउनु पर्छ बोले श्रीमद् भागवत महापुराणको बोले पुराण पुरुषोत्तम भगवानको जय जय श्री राधेश यहाँ सूचना आएको छ आजको प्राइस कति प्रश्न उत्तर एक पेन अनि यो के सक भनेको साबुन साबुन पनि छ जाडो दिनमा बहुत ठाडो हुन्छ साबुन नि लाउनु पर्दैन राधे राधे एक दर्जन ल्यायो भने तिन महिना जान्छ रुख छ पानी एकदम साह्रो फल्ल भन्याउँदा भइहाल्यो बाथरुममा पसेर कता बच्छ पर्छ पर्छ अनि साबुनै पाउनु हुँदैन जति समय छ है ठाडो हुने कस्तो दिनु पर्छ एक पेन एक सक अनि के हो प्रश्नको उत्तर ए आज पनि बाई वान गेट वान फ्री होइन दुवटा प्रश्नको उत्तर जसले गर्छ आज त के हो यो प्लस पनि लेख्छन् कि प्लसै हुन्छ कि राधे राधे आज खुब ध्यान दिएर सुन्नुभएको छ पक्का पनि सबै जान्छ हाम्रो के हुन्छ गोपाल गुरुजीले प्रश्न गर्नु यहाँ सारा संसारमा कोही कसैको छ कोही कसैको छैन त हेर्नुहोस् त नारदजीले अर्काको लागि हाम्रो आफ्नोमा आफ्नोमा त खेलिमेली छ हामी कहाँ आफ्नोको लागि ध्यान